नमस्कार म रोहित पाण्डारी दर्शकभ नयाँ बानेश्वर स्थित सङ्घीय संसद भवनभित्र यति बेला प्रतिनिधि सभाको बैठक बसिरहेको छ तर प्रतिनिधि सभाको बैठक बसिरहँदा प्रतिनिधि सभाका अधिकांश कुर्सीहरू खाली छन् सा। सांसदहरू नआएका होइनन् प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरू धेरै आएका थिए तर आए हाजिर गरे अनि ताप कसेँ हामीले टाप कसै आएर हाजिर गरेर भनेर भनिरहँदा केही सांसदहरूलाई मन चित्त दुखिरहेको होला तर चित्त नदुखाउनुहोस् हामीले गल्ती भनेका छैनौँ केही छोडेर अधिकांश सांसदहरू हाजिर गरेर टाप कसेका छन् जसको प्रमाण संसद भवनभित्रका यी खाली कुर्सीहरू हुन् दर्शकवृन्द तपाईँको क्षेत्रका सांसद यति बेला यहाँभित्र देखिए या देखिएका छैनन् एकपटक राम्रोसँग निहाल्नुहोस् आफ्नो क्षेत्रका सांसद यहाँभित्र छन् भने ठिकै छ यदि छैनन् भने तत्कालै उनीहरूलाई फोन गर्नुहोस् र सोध्नुहोस् हामीले तपाईँहरूलाई हाम्रो आवाज उठाउनका लागि संसद बैठकमा सहभागी बन्नका लागि जिताएर पठाएका थियौँ तपाईँहरू कहाँ जानुभयो कसको भेडा बाख्रा चराउन जानुभयो या कता घुम्न जानुभयो या के गर्न जानु भयो हामीले त संसद भवनभित्रका कुर्सीहरू खाली देख्यौँ तपाईँ कहाँ हुनुहुन्थ्यो भनेर एकपटक तत्कालै फोन गरिहाल्नुहोला यहाँभित्र सांसदहरू हुँदै नभएका होइनन् केही सांसदहरू छन् र केही यस्ता सांसदहरू पनि छन् कि जो संसद बैठक सुरु भएदेखि अन्तिमसम्म बस्छन् त्यस्ता सांसदहरूलाई उच्च सम्मान छ तर तिर त्यस्ता सांसदहरू जो संसद भवनभित्र आउँछन् साङका साथ अनि संसद भवनभित्र आएर उनीहरू हाजिर गर्छन् अनि केही बेर यसो संसद बैठकमा बसेर उनीहरू ताप कस्छन् तपाईँले यति बेला यो संसद भवनभित्र प्रतिनिधि सभाको बैठक बसिरहँदा आफ्नो क्षेत्रका सांसदहरू देख्नु भएको छैन भने अघि हामीले भन्यौँ ती सांसदहरूलाई तत्कालै फोन गर्नुहोस् कतै न बिरामी पो परे कि या के पो भयो कि यो बुझ्नुपर्छ तपाईँ हामीले यो जान्न पाउनुपर्छ तपाईँ हामीले अनि चुनावको बेलामा यसो सम्झेनुहोस् त तपाईँले जिताएर पठाएका ती सांसदहरू कति मरिहत्ती गर्थे सांसद बन्नका लागि ओहो सांसद बन्न पाए त सारा समस्याको छु मन्तर म गरिदिन्छु भने जस्तै गर्थे तर सांसद बन्नका लागि त्यत्रो मरिहत्या गर्ने सांसदहरू संसद बैठकमा चाहिँ अह बस्दैन हुन त आज जुन दिन हामी यो भिडियो तयार गरिरहेका छौँ यो यस्तो दिन हो कि यो दिन यहाँ संसद बैठक चलिरहँदा यहाँ नारी पर्ने एकले अर्कालाई पुरै आरोप लगाउनु पर्ने औँला ठडाउनु पर्ने त्यो स्थिति छैन झगडा गर्ने प्रकारका बैठक जस्तो लागेको भए सम्भवत सांसदहरू अरू दसवटा काम छोडेर भए पनि यहाँ बस्थे जो तपाईँ हामीले देखेकै हो नि आज त यस्तो दिन हो कि अब कस्तो प्रकारको बजेट ल्याउने आफ्नो क्षेत्रमा भनौँ देशमा सैद्धान्तिक रूपमा एउटा जुन बहस गर्ने बजेटका विषयमा विनियोजन विधेयक माथि छलफल गर्ने त्यो दिन हो देशमा कस्तो प्रकारको बजेट चाहिएको छ यो देश विकासका लागि के गर्नुपर्छ अब सरकारले कसरी चाहिँ अगाडि बढ्दा हुन्छ भनेर छलफल गर्ने दिन हो अनि देश विकासका विषयमा छलफल गर्दा अनि अब कसरी चाहिँ जनतालाई सुख होला जनतालाई शान्ति होला देशको विकास होला भन्ने विषयमा छलफल गर्दा सांसदहरू के बस्थे सांसदहरूलाई त नारी सुर्किने एकले अर्कालाई खेदो खन्ने अनि टेबुल ठोक्ने माइक फोड्ने त्यस्तो खालको दिन भएको भए राति अबेरसम्म मध्यरातसम्म भए पनि सांसदहरूभित्र बस्थे तर यहाँ त आज अब कस्तो प्रकारको बजेट यो देशका लागि चाहिन्छ यो देशको विकासका लागि के गर्नुपर्छ भनेर छलफल गर्ने दिन हो अनि यस्ता विषयमा सांसदहरूलाई के मतलब हुन्थ्यो आए केही बेर बसे हाजिर गरे अनि टाप कसे अनि अहिले तपाईँले जो देखिरहनु भएको छ नि यहाँभित्र केही सांसदहरू यी मध्ये पनि अधिकांश सांसद चाहिँ आफ्नो अब बोल्ने पालो कति बेला आउला भनेर कुरेर बसेका हुन् यी अहिले बोलिरहेका या बोल्ने पालो कुरेर बसेका मध्ये अधिकांश सांसद पनि आफूले बोल्छन् अनि बोलिसकेपछि जान्छन् भर्खरै तपाईँहरूमध्ये कतिपयले माघ महिनामा श्री स्वस्थानी परमेश्वरीको व्रत कथा सुन्नुभयो होला पढ्नु होला मलाई आज संसद भवनभित्र जो प्रतिनिधि सभाको बैठक बसिरहँदा यो खाली कुर्सी देखिसकेपछि मलाई ठ्याक्कै त्यही स्वस्थानीको एउटा कथा मलाई याद आएको छ त्यहाँ गोमा ब्राह्मणीले सुन्ने मान्छे कोही नभइसकेपछि पेरकालाई भित्तालाई कथा सुनाएको प्रसङ्ग छ या अहिलेभित्र केही सांसदहरू बोल्न त बोलिरहनु भएको छ सा। तर सांसदहरू जसले बोलिरहनु भएको छ उहाँहरूको कुरा कसरी सुन्ने सांसदहरूको ताल पनि आफ्नै छ जो बसेका सांसदहरूको ताल पनि बैठकमा बसेका सांसदहरूको ताल पनि मलाई त यस्तो लागिरहेको छ कि यो अन्तिम अन्तिम समयमा आइपुग्दाखेरि साँच्चै स्वस्थानी व्रत कथामा गोमा ब्राह्मणीले जो पिर्कालाई भेत्तालाई कथा सुनाउनु परेको थियो यो अन्तिममा बोल्ने सांसदको पालोमा चाहिँ एकजना सभामुख हुनुहोला अनि त्यहाँका जो मर्यादा पालकहरू यो संसद भवनभित्र रहलान् र अरू सबै आफ्नो बाटो लागिसक्छन् र गोमा ब्राह्मणीले भेत्तालाई पिर्कालाई कथा सुनाए जस्तै अन्तिममा बोल्ने सांसदले यिनै खाली कुर्सीलाई आफ्ना कुरा सुनाएर हिँड्नुपर्छ प्रतिनिधि सभाको आजको बैठक बिहान एघार बजेबाट सुरु भएको थियो एघार बजे हाराहारीमा यहाँ सांसदहरूको खचा खच्नै थियो तर जब केही मिनेट केही घन्टा त्यो व्यतीत हुँदै गयो त्यसपछि सांसदहरूलाई पनि अल्छी लाग्यो सांसदहरू धमाधम निस्किन थाल्नु भयो अब आजकै सांसदसँग यो संसद भवन बाहिर भेट पनि भयो त्यो सोध्न सोधिएन त्यो अपमान महसुस गर्नु होला फेरि कता जान लाग्यो के, संगा के? हो भन्दा केही सांसदसँग चाहिँ मैले सोधेको थिएँ के मानिज्यू टाढै उहाँहरूको जवाब थियो यसो चिया खान एउटा अर्जेन्ट कार्यक्रम छ त्यहाँ सहभागी हुन यस्तै यस्तै ओहो हो हो सोच्नुहोस् त हाम्रा माननीयहरूको ताल कति व्यस्त हाम्रा माननीयहरू जसलाई अब यो देशका लागि कस्तो प्रकारको बजेट चाहिन्छ भन्ने विषयमा यो देशको विकासका विषयमा भोलिका दिनमा कस्ता कस्ता नीतिहरू कस्ता कस्ता कार्यक्रमहरू आउँदाखेरि चाहिँ राम्रो होला भन्ने विषयमा छलफल गर्ने फुर्सद छैन अनि यस्ता सांसदहरूले यो देशको विकास गर्छन् तपाईँ हाम्रा विषयमा सोध्छन् भनेर हामी पत्याएर बस्ने म धेरै बोलिनँ अन्तिममा तपाईँ दर्शकहरू ज जसले हेरिरहनु भएको छ एकपल्ट आफ्नो क्षेत्रका सांसद जसलाई तपाईँले यो भित्र देख्नु भएन उनीहरूलाई सोध्नुहोस् कि तपाईँहरू कसका भेडा बाख्रा चराउन जानुभएको थियो कि कता घुम्न जानुभएको थियो कि कहाँ रमाइलो गर्न जानुभएको थियो कि या तपाईँ बिरामी पो पर्नु भएको थियो कि भनेर एकपल्ट सोध्नुहोला यही आग्रहका साथ मैले आजका लागि यति बोलै भोलि पनि संसद भवनमा आएर सांसदहरूसँग पनि केही सोध्नेछु र संसद भवनभित्रका ती दृश्यहरूका विषयमा यस्तै रह्यो भने फेरि बोल्नेछु जो जो सांसदहरू अन्तिमसम्म यो संसद भवनभित्र प्रतिनिधि सभाको बैठकमा बस्नुभयो अरूले बोलेको कुरा पनि सुन्नुभयो र आफ्ना कुरा पनि जसरी सुनाउनु भयो या सुनाउने त्यो लाइनमा हुनुहुन्छ अन्तिमसम्म बस्ने सांसदहरूलाई नमन छ अन्तिमसम्म बस्ने सांसदहरूका प्रति सम्मान छ र जो जो सांसदहरू आएर हाजिर गरेर टाफ कस्नु हो र भोलिका दिनमा पनि टाफ कस्नुहुन्छ तिर त्यस्ता सांसदहरूलाई खबरदारी छ हवस् त आजका लागि बिदा भएँ नमस्कार